नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू युट्युब च्यानल गोर्खेन लाइसेन्समा हार्दिक स्वागत छ। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ तपाईँ अमेरिका जान चाहनुहुन्छ, जाँदै हुनुहुन्छ कुनै पनि तरिकाले, या त मानौँ डिबी प्रोसेसबाट नै तपाईँले कोरोना भाइरस विरुद्धको खोप अर्थात् कोभिड भ्याक्सिन लगाउनु किन जरुरी छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र तपाईँलाई धेरैजनालाई थाहा भइसकेको पनि छ कि नोभेम्बर 8 देखि उता चाहिँ कोही पनि अमेरिका जाँदैछ भने चाहिँ अमेरिकी सरकारले नयाँ रुल्स ल्याएको छ। त्यो रुल्सको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको एउटा यो अपडेटलाई चाहिँ मैले insider.com-बाट लिएर आएको छु। त्यहाँ चाहिँ भन्छ द US इज रेडी टु ओपन अप अगेन टु इन्टरनेसनल ट्राभलर्स आफ्टर अलमोस्ट 20 मन्थ्स। 20 महिना पछाडि चाहिँ अब अमेरिकाले चाहिँ अन्तर्राष्ट्रिय यात्रीहरूलाई चाहिँ फेरि अमेरिका प्रवेशको लागि चाहिँ तयार छ। अमेरिकी प्रवेशको लागि चाहिँ अब खुला गर्दैछ भन्ने कुरा हो। हियर इज वाट यु निड टु नो। यहाँ चाहिँ तपाईँले जान्नुपर्ने कुराहरू संक्षेपमा छन्। पहिलो कुरा, द US इज इजिङ ट्राभल रेस्ट्रिक्सन्स फर मस्ट इन्टरनेसनल ट्राभलर्स स्टार्टिङ नोभेम्बर 8। नोभेम्बर 8 देखि चाहिँ अमेरिकी सरकारले चाहिँ सहजता ल्याउँदैछ अरे अन्तर्राष्ट्रिय यात्रीहरूलाई कि विभिन्न बाधा व्यवधानहरूमाथि चाहिँ अब सहजता ल्याउनलाई चाहिँ यो नोभेम्बर 8 देखि सुरु गर्दैछ, अर्थात् अलिकति सहजपना ल्याउँदैछ। द ब्यान विल अलाउ एयर ट्राभल फ्रम प्रिभियसली रेस्ट्रिक्टेड कन्ट्रिज एज लङ एज द ट्राभलर हेज प्रुफ अफ COVID-19 भ्याक्सिनेसन एन्ड अ नेगेटिभ टेस्ट। अब चाहिँ के हुनु पऱ्यो भने तपाईँ COVID-19 भ्याक्सिनेटेड हुनु पऱ्यो, एक नम्बर। र दोस्रोमा चाहिँ तपाईँको चाहिँ अमेरिका उड्नुभन्दा 3 दिन अगाडि भित्रको चाहिँ PCR टेस्टबाट चाहिँ तपाईँ नेगेटिभ रिपोर्ट चाहिँ तपाईँसँग हुनु पऱ्यो, हैन? जुन चाहिँ पहिला अब यहाँ प्रिभियसली रेस्ट्रिक्टेड कन्ट्रिज भनेको छ, पहिला जुन देशहरूलाई रेस्ट्रिक्ट गरिएको थियो। अब उनीहरूलाई चाहिँ अब सहजता यस कारणले हुनेछ कि उनीहरूसँग अब COVID-19 भ्याक्सिनेसन कम्प्लिट गरेका र सँगसँगै चाहिँ के अरे PCR टेस्टबाट चाहिँ COVID-19 नेगेटिभ रिजल्ट अर्थात् त्यसको प्रुफ भएकाहरू चाहिँ अब अमेरिका यात्रा गर्न पाउनेछन् भनेको छ। त्यस कारणले यो राम्रो कुरा हो। रिटेल एन्ड हस्पिटालिटी कम्पनीज इन द US होप द रिटर्न अफ इन्टरनेसनल ट्राभलर्स विल क्रिएट अ बुस्ट फर बिजनेस। अब अमेरिकाको त्यहाँको बिजनेस सेक्टर चाहिँ एउटा आशावादी छ कि अब अन्तर्राष्ट्रिय यात्रीहरू आएको कारणले चाहिँ अब अमेरिकाको बिजनेस चाहिँ अब द्रुत गतिमा अब फल्दो हुनेछ, अर्थात् बुस्टअप हुनेछ भन्ने चाहिँ एक्सपेक्टेसन छ अरे। अब यहाँ भित्र कुराहरू के हेऱ्यौँ भने अब पहिला कति 33 कन्ट्रिजहरूलाई चाहिँ रेस्ट्रिक्ट गरिएको कुराहरू छ, होइन? तर अब चाहिँ COVID-19 को चाहिँ अब भ्याक्सिन लिएको र अमेरिका उड्नु अगाडि 3 दिन अगाडि भित्रमा चाहिँ PCR टेस्ट नेगेटिभ आएको छ भने तपाईँले अब यात्रा गर्न पाउनुहुन्छ। त्यही नै हो मेन कुरा चाहिँ। वाट इन्टरनेसनल ट्राभल्स विल निड टु गेट टु द कन्ट्री भनेको छ। अब त्यही हो, COVID-19 को भ्याक्सिन लिनु पऱ्यो। अब त्यो भ्याक्सिन चाहिँ के हो त भन्दाखेरि यहाँ लिस्ट आउटमा चाहिँ जम्मा 7वटा छ र पछिल्लो समय चाहिँ इन्डियाको कोभिड भ्याक्सिन पनि एड भएको छ भन्ने कुरा चाहिँ त्यो पनि म एकछिनमा कुरा गर्नु होला। र अहिले यहाँ मेजर 7वटा चाहिँ कुन छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले चाहिँ सिफारिस गरेको फाइजर अर्थात् बायोटेक भन्ने रहेछ, मोडर्ना, जोन्सन एन्ड जोन्सन, एस्ट्राजन, कोभिडसिल्ड, सिनोफार्म भनेको चाहिँ भेरोसेल हो र सिनोभ्याक रहेछ, होइन? 7वटा यो चाहिँ लिएको हुनु पऱ्यो, भ्याक्सिनेटेड हुनु पऱ्यो। र अर्को चाहिँ रिक्वायर प्रुफ अफ अ नेगेटिभ कोभिड टेस्ट विदिन 3 डेज अफ ट्राभलिङ, होइन? 3 दिन यात्रा गर्नु, 3 दिन अगाडि चाहिँ 3 दिन भित्रको चाहिँ हुनु पऱ्यो कि PCR टेस्ट अर्थात् ऱ्यापिड एन्टिजेन टेस्ट त्यो चाहिँ नेगेटिभ हुनु पऱ्यो। ट्राभलर्स विल अल्सो बी एक्सपेक्टेड टु प्रोभाइड देयर कन्ट्याक्ट इन्फर्मेसन लाइक इमेल, फोन नम्बर एन्ड एड्रेस फर कन्ट्याक्ट ट्रेसिङ पर्पजेस भनेर भनेको छ। त्यस कारणले जति पनि डिबी विनर हुनुहुन्छ 2022 का, अर्थात् अब यो 2020 को
जुन गोमेज क्लास मेम्बरको जुन 9095बाट बेनिफिट हुन जाँदै हुनुहुन्छ तपाईँहरूले पनि भ्याक्सिन लिन जरुरी छ है। त्यसमा तुरुन्तै आफ्नो नजिकको स्वास्थ्य संस्था अर्थात् कहाँ कहाँ चाहिँ भ्याक्सिन वितरण भइरहेको छ तपाईँको आफ्नो हेल्थको कन्डिसन अनुसार सबैले लिनुपर्छ भन्ने पनि छैन। तपाईँको हेल्थको कन्डिसन के छ, कोही प्रेग्नेन्ट वुमन हुनुहुन्छ भने त्यो मिल्छ मिल्दैन भन्ने कुरा त्यो चाहिँ अब स्वास्थ्य कर्मीले बताउने कुरा हो। 18 वर्षभन्दा मुनिको बालबालिकाले लिनु जरुरी छैन। तर 18 वर्षभन्दा माथिका महिला या पुरुष तपाईँको हेल्थ कन्डिसन ठिक छ अर्थात् लिन मिल्ने खालको छ भने चाहिँ तपाईँले चाहिँ यो एनी हाउ लिनुपर्ने भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु होला। देयर आर सेभरल एक्सेप्सन्स टु जेनरल भ्याक्सिन ट्राभल म्यान्डेट्स भनेको छ। अब यहाँ चाहिँ एउटा कुरा, द युएस इज एक्जम्प्टिङ रिक्वायरमेन्ट्स फर भिजिटर्स फ्रम 50 कन्ट्रिज विथ नेसन वाइड भ्याक्सिन रेट्स अफ लेस देन 10%। 10% भन्दा कम चाहिँ अब भ्याक्सिन अभाइलेबल भएको अर्थात् भ्याक्सिन लगाएका त्यस्तो कन्ट्रीहरू चाहिँ लाई चाहिँ अब एक्जेम्सन छ अरे, जस्तो इजिप्ट, अल्जेरिया, इराक, आर्मेनिया एन्ड हाइटी जस्ता देशहरूलाई चाहिँ एक्जेम्प्ट गरेको रहेछ। अब उनीहरूले चाहिँ दिस ट्राभलर्स विल बी जेनरली एक्सपेक्टेड टु गेट भ्याक्सिनेटेड विदिन 60 days अफ अराइभिङ इन द युएस। अमेरिका जानुभन्दा पुग्नुभन्दा 60 दिन भित्रमा चाहिँ भ्याक्सिन लगाएको हुनुपर्ने भनेर चाहिँ भनेको छ। अब 18 वर्षभन्दा मुनिका होइन इन्टरनेसनल ट्राभलर्स अन्डर द एज अफ 18 इन कन्ट्रिज द्याट ह्याभ नट अथोराइज भ्याक्सिन फर चिल्ड्रेन अर ह्याभ द लो भ्याक्सिन अभाइलेबिलिटी विल बी एक्जेम्प्ट फ्रम भ्याक्सिन रिक्वायरमेन्ट। 18 वर्षभन्दा मुनिकोले चाहिँ भ्याक्सिन लगाएको छैन भने पनि यो चाहिँ अब एक्जेम्सन छ, उनीहरू अमेरिकी छिर्न पाउँछन्। तर कोभिड टेस्टको चाहिँ नेगेटिभ रिजल्ट चाहिँ हुनै पर्यो अमेरिका छिर्नु 3 दिन अगाडि भित्रको। र अर्को चाहिँ जस्तो भिजिटर्स हु आर नट भ्याक्सिनेटेड ड्यु टु द मेडिकल रिजन्स विल निड टु प्रोभाइड अ लेटर टु द एयरलाइन एड्रेस्ड फ्रम अ मेडिकल प्रोफेसनल भनेको छ। मानौँ तपाईँको हेल्थको कारणले तपाईँको प्रेग्नेन्सीको कारणले अर्थात् कुनै कारणले हुनसक्छ। अब प्रेग्नेन्सी अवस्थामा भएका महिलाहरूले पनि भ्याक्सिनेसन लाउन मिल्छ भन्ने पनि छ एउटा स्टडी चाहिँ होइन। तर तपाईँको इन्डिभिजुअल केस फरक फरक हुनसक्छ। त्यस कारण यो चाहिँ अब सम्बन्धित हस्पिटलबाट स्वास्थ्य कर्मीको सल्लाहबाट मात्रै यो कुरा तपाईँले निर्केल गर्नु होला, मैले भनेर त्यो हुने कुरा भएन होइन। यस्तै अरू विभिन्न कारणले तपाईँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ तर भ्याक्सिन लिन चाहिँ किन मिलेको छैन, यदि नमिल्ने हो भने यो कारणले तपाईँको नमिल्ने भन्ने कुरा चाहिँ सायद हुनसक्छ त्यो आइओएम हस्पिटलले नै या त कुनै हस्पिटलले चाहिँ सम्बन्धित निकायले चाहिँ यो मान्छेको चाहिँ यो कारणले चाहिँ भ्याक्सिन लिनु मिलेको छैन तर पिसिआर टेस्ट चाहिँ नेगेटिभ छ भन्ने प्रुफ चाहिँ दिनु पऱ्यो। त्यो प्रुफ कस्तो हुन्छ भन्ने कुरा अब मलाई पनि अहिले ठ्याक्कै थाहा चाहिँ भएन। तर यो सम्बन्धित हस्पिटलले सायद आइओएम हस्पिटलले नै यो कुराको प्रुफको एउटा डकुमेन्ट चाहिँ तपाईँलाई दिन सक्छ अर्थात् तपाईँसँग त्यो प्रुफ चाहिँ हुनुपर्ने हुन्छ। र अब यो अमेरिकी नागरिकको कुरा चाहिँ अमेरिकी नागरिकको कुरा हामीले गर्नु जरुरी छैन। अब यो बिजनेस चाहिँ अब त्यहाँ राम्रो हुनेछ भन्ने कुरा पनि अब त्यो राम्रो अवश्य पनि हुन्छ। इमिग्रेन्टहरू जति अमेरिका छिर्छ उनीहरूले त्यहाँ अब सानातिनो सबै काम गर्छन्। अमेरिकाको बिजनेस त अब त्यसै माथि उठिहाल्छ, त्यसैले यो विषयमा हामी चर्चा नगरौँ। अब यहाँ 7वटा चाहिँ भ्याक्सिनको कुरा मैले तपाईँलाई बताएँ। अब यहाँ खसखसले चाहिँ अर्को पनि मान्यता पाएको छ अर्को भ्याक्सिनले पनि भनेर भनेको छ। त्यो चाहिँ भारत बायोटेकबाट उत्पादित कोभ्याक्सिनलाई पनि चाहिँ अमेरिकाले चाहिँ मान्यता दिएको छ अरे। त्यस कारणले इन्डियाबाटको भ्याक्सिन कोभ्याक्सिन लाउनु भएको छ अर्थात् लाउँदै हुनुहुन्छ भने पनि निर्धक्क साथ लाउन सक्नुहुन्छ। र यहाँ पनि छ जोन्सन एन्ड जोन्सन, फाइजर, मोडर्ना, अस्ट्राजेनेका, कोभिडसिल्ड, भेरोसिल्ड, साइनोभ्याकलाई चाहिँ मान्यता दिएकोमा त्यसमा अब यो पनि कोभ्याक्सिन पनि थपिएको छ। र अर्को कुरा रुसबाट उत्पादन भएको भ्याक्सिन स्पुत्निक भी लगाएकाहरूलाई चाहिँ अमेरिका प्रवेश दिइने छैन भनेको छ। सायद नेपालमा यो आएको छैन पनि, त्यसैले यसको टेन्सन लिनु परेन। र यो जुन यहाँ लिस्ट आउट गरिएको 8वटा भ्याक्सिनमध्ये कुनै न कुनै भ्याक्सिन चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ, किनभने अब आज नोभेम्बर 9 हो र हिजो नोभेम्बर 8देखि चाहिँ यो नियम लागू भएको छ। त्यस कारणले जो जति तपाईँहरू डिबी विनर हुनुहुन्छ तपाईँहरूले चाहिँ
यदि भ्याक्सिन लिनुभएको छैन भने सकेसम्म छिटोभन्दा छिटो भ्याक्सिन चाहिँ प्राप्त गर्ने प्रयास गर्नु होला। किनभने कुनै चाहिँ डबल डोज लिनुपर्ने हुन्छ। डबल डोजको कम्तीमा 1 महिनाको ग्याप चाहिन्छ। त्यस कारणले तपाईँ केस नम्बर एकदमै लो छ, अर्थात् तपाईँलाई छिटै सेकेन्ड लेटर आयो भने त तपाईँको लागि समय छोट हुनसक्छ। त्यस कारणले जस्तो अब यो जोन्सन एन्ड जोन्सन चाहिँ अब एउटै डोजले हुन्छ भन्ने चाहिँ अरू पनि होला, तर अब अरू चाहिँ अब डबल डोज लाउनु पर्ने हुन्छ र कम्ती 1 महिनाको ग्यापमा लाउनु पर्ने भएको कारणले डबल डोज भन्दैमा आज एउटा भोलि अर्को लाउने कुरो भएन। त्यस कारणले तपाईँको इलाकामा तपाईँको ठाउँमा कोभिडको भ्याक्सिन कहाँ कहाँ चाहिँ दिने क्रम चाहिँ जारी छ नेपाल सरकार तर्फबाट, त्यो कुरालाई फलोअप गरेर तपाईँले त्यो भ्याक्सिन लाउन सक्नुहुन्छ। र तपाईँको त्यो भ्याक्सिन लगाएको खोपको कार्ड एकदमै सेफ राख्नु होला। र यसलाई चाहिँ अब छुट्टै नेपाल सरकारले एउटा साइट दिएको छ जसबाट चाहिँ तपाईँले एउटा छुट्टै कार्ड जारी पनि हुन्छ जसले चाहिँ प्रुफ गर्छ कि तपाईँले चाहिँ भ्याक्सिन लिनुभएको थियो भनेर। त्यो क्युआर कोड सहितको एउटा डकुमेन्ट हुन्छ। त्यसको बारेमा पछि चर्चा गरौँला, ठिक छ। आशा छ आजको यो भिडियो तपाईँको लागि केही न केही अवश्य पनि इन्फर्मेटिभ छ। हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।